Welcome to our another episode. Aaj hami Buddha Shop ko online shopping ko promote ko lagi Mangalbare gairaheka chhau. Hami samga hunनुहुन्छ आज Buddha Shop ka proprietor Dhirenji. Dhirenji sir, welcome to hamro episode ma. Ani Ilam ma पहिलो पटक online shopping ko vyawsthapana हजुरले मिलाउनु भएको छ अनि यसमा चाहिँ कस्तो कस्तो फ्यासिलिटीहरु छ अनि कति टाइम सम्म तपाईले डेलिभरी गर्न सक्नुहुन्छ अनि के प्रोडक्टहरु चाहिँ हामीले डेलिभर गर्न सक्छौं यसमा चाहिँ हाम्रो स्पेशली भनेको हैन हाम्रो सानो सानो जुन भन्छ नि नुनदेखि सुनसम्मको प्रोडक्टहरु चाहिँ हामी सबै यसमा एड गर्ने हाम्रो टार्गेट हो एन्ड देन अहिले पनि हामीसँग म्याक्सिमम प्रोडक्टहरु चाहिँ छ तर हामी बढाउँदै जान्छौं हैन तपाईहरु यहाँ चाहिँ अब खाद्यान्नदेखि लिएर खाजा-साजादेखि लिएर इलेक्ट्रोनिक फन्सी सम्पूर्ण प्रोडक्टहरु तपाईहरु यो पनि जीरो डेलिभरी छ Delivery charge लागेन तपाईहरु घरसम्म घर आउँदामा आइपुग्छ अनि तपाईहरुको टाइम मनी सबै तपाईहरुको सेभ हुन्छ हैन सँगसँगै तपाईहरु जस्तै अफिसर हुन्छ कोही जब गर्नुहुन्छ हैन त्यसको लागि चाहिँ यो एकदमै धेरै युजफुल हुन्छ भन्ने एउटा टिमले है इलाम बजारबाट हामी सुरु गर्न गइरहेको अब आजको यात्रा हामीहरुको इलामबाट मंगलबारे प्रोग्रामको लागि अनि बुद्ध सबको प्रमोटको लागि हामी जान गइरहेछौं Summer. All news by continue with us. Hello everyone, back again on the vlog. Finally, get the Ilam Bird Park. 12 km ko yatra par garera hami Pakhola ma pugechaun. Abako yatra ramailo huncha. Sir, ahile सम्मको yatra kasto bhayirahछ तपाईको? एकदमै फ्यान्टास्टिक भइराछ हैन, रमाइलो भइराछ। यात्रा एक्सपेक्ट गरे अनुसारको रमाइलो भइराछ छैन के कस्तो एकदम एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै रमाइलो भइरा जस्तै अब हामीसँग भनेको हैन हामीसँग अनलाइन एन्ड अफलाइन हामीसँग दुईटै हामीसँग छँदैछ है हामी सबै कुरा जस्तै हामी अनलाइन भन्नुको मतलब हामीसँग अफलाइन पनि छ सो अफलाइन शपहरु पनि छ हामीसँग त्यही प्रोडक्टहरु चाहिँ हामी अनलाइन पनि बेच्ने हामीले एउटा फ्यासिलिटी एड गर्न चाहेको हो जस्तै एउटा इलामवासीहरुको लागि एउटा सुविधा है अनि एउटा टेक्नोलोजी जसरी बढिराछ है त्यसको टेक्नोलोजीको रेशियो अनुसार हामी पनि के एडभान्स हुन त भनेर हामी अहिले इलाममा सुरुवात गर्न लागेको हो है अनि सायदै यो अनलाइन शपिङ अनलाइन सेलिङ इलाममा पहिलो पटक होला आफ्टर अल फाइनली नेपालसम्म आइपुगेछ हामी यात्रा इलामबाट 15 देखि 18 किलोमिटर को बीच में हम नेपाल टारमा आइपुगेछौ अनि अब हाम्रो यात्रा यहाँबाट बियो स्ट्रेट मंगलबारे को हुनुहुन्छ अनि तपाईहरुले जुन देखिरहनु भएको छ बाटो यो चाहिँ तपाईको पूर्वी पहाडी ताप्लेजुङ फिदिङ पास त ताप्लेजुङ हुँदै कञ्चनजङ्घाको बेस क्याम्पसम्म जान सक्नुहुनेछ जस्ट वाच द ब्लग एन्ड इन्जॉय गाइज फाइनली हामी मंगलबारे बजार आइपुगेछौ अनि बिमथुना साँझ हामीसँग सेन्डी दाइ रेस्टुरेन्ट बुद्ध सबको ओनर अनि आजको हाम्रो बर्थडे बोय सबजना अनि क्यामेराम्यानमा चाहिँ मेरो भाइ क्यामेराम्यानमा चाहिँ हाम्रो मिलन भाइ छ ल जाउँ भाइ उकालो हैन ल अब हामी बिमथुनामा एकछिन बस्छौँ अनि रमाइलो गरेर अनि हामी आजको प्रोग्राम साथतिर लाग्नेछौँ अनि कम अप गाइज फलो मी फाइनली हामी मंगलबारे बजारको बिमथुना आइपुगेछौं अनि हाम्रो विक्रम दाइ बारमा बसिरहनु भएको छ अनि दाइको के भन्दा अगाडि पनि हामीले प्रोमो बनाएको थियौं अनि दाइसँग यो अगाडि भेट्न पनि पाएको थिएन मजाले अनि आज दाइसँग फाइनली राम्रो इन्ट्रो भन्छ दाजु नमस्ते नमस्ते आराम हुनुहुन्छ नि दाजु एकदम आराम अनि बिजनेस कस्तो ग्रो भइराछ त दाजु राम्रो भइराछ दाइको प्रोमोले हामीलाई पनि प्रश्न गर्छ लास्ट टाइमको के इफेक्ट छ भने त हामीलाई पनि जान्छ होला नि त दाइ हामीले के गर्न खोजेको थियो के गर्नु भनेको थियो दाजु अनि राम्रो भइराछ अनि हामी सबले एक्सपेक्ट गरेका छौं राम्रो हुन्छ भने अझ धेरै एक्सपेक्ट गर्छौं हैन दाजु ग्रेट टाइम थियो लास्ट टाइम पनि यो टाइम पनि त्यस्तै हुन्छ भने एक्सपेक्ट गरेको छ हैन दाजु यदि भने हामी अब प्रोग्रामको मात्र जान्छौं अनि केही समय पछाडी फेरि हामी बिक्रम दाइसँग भेट्ने प्रयास गर्छौं दाइ बिजी हुनु भएन भने दाइसँग फोटो भिडियो ब्लग हुन्छ भने एक्सपेक्ट गरेको छौं यदि भन्दा दाजु Catch you on, guys. Thank you. Ambro, drummer, Ilam Bird Park ko na. Sorry. तपाईको गाउँका एकजना फुटबल खेलाडी छन् नवयुग श्रेष्ठ. उनका बुवालाई सबैले भेट्दा नमस्कार गर्दा हुन्. उनका बुवालाई सबैले भन्दा हुन्, वाह तपाईले नवयुग श्रेष्ठ जस्तो छोरा जन्माउनु भयो. एकैछिन र फोटो खिच्ने सवाल पनि धेरै उठिरहेछ. रमेश प्रसाईजी सबैसँग लाइन लागेर इलामका प्रत्येक व्यक्तिसँग फोटो खिच्ने. नवयुग श्रेष्ठलाई नवयुग श्रेष्ठका बुवा कतै जाँदा, उनकी आमा कतै जाँदा, कुनै पसलमा चिया खादा, कुनै छिमेकीसँग भेटघाट हुँदा उनीहरुले कति कदर गर्दा हुन् नवयुग श्रेष्ठका बुवा आमाको. वाह तपाईले कस्तो हुनहार छोरो जन्माउनु भयो. इलामको नाम राखौ, सारा देशको नाम राखौ. उनका बुवा आमाले उनलाई कति कदर गर्दा हुन्. हामीलाई के मतलब, हाम्रो बुवा आमालाई किन चाहियो र त्यस्तो इज्जत किन गर्नु पर्यो. सबैले नमस्कार. नमस्कार, म रमेश प्रसाई. स्थानीय उत्पादनहरूलाई प्रमोट गर्ने उद्देश्यले इलाममै पहिलो पटक बुद्ध प्राली लिमिटेडले बुद्ध शप अनलाइन शपिङ सञ्चालन गरेको छ. तपाईलाई आवश्यक पर्ने सामग्रीहरू बुद्ध शप अनलाइन मार्फत तपाईले खरिद गर्नुहोला. iOS र एन्ड्रोइडबाट तपाईले बुद्ध शप एप डाउनलोड गर्न सक्नुहुन्छ र बुद्ध शपबाट तपाईलाई चाहिने सामग्रीहरू खरिद गर्न सक्नुहुन्छ. यही वैशाख 1 गतेदेखि सुरु हुँदैछ बुद्ध शप अनलाइन. I'm falling for it, Mangalbareको प्रोग्राम सकियो बुद्ध शपको केही कुराहरु हाम्रो रमेशजीले भनिदिनु भएको छ। सायद यो कुराले ठूलो इफेक्ट पार्ला बुद्ध शपलाई प्रमोटको लागि राम्रो हुन्छ भने एक्सपर्ट गर्दै आज बुद्ध शपको ओनरलाई लिएर अनि हाम्रो बर्थडे बोय हाम्रो गौरव सोल्टी, हेलो गौरव सोल्टी, बर्थडे सँगसँगै सोल्टीको बर्थडे सँगसँगै प्रोग्राम पनि रमाइलो भन्नु भयो। अब हामी मङ्गलबारेबाट हामी इलामतर्फ प्रस्थान गर्छौँ। See you guys everyone. Enjoy the vlog.